आज कोरोना भाइरस लागेपछि हाम्रो शरीरको फोक्सोमा धेरै असर गर्न नदिन, फोक्सो खराब हुन नदिन के गर्न सकिन्छ, कस्तो ब्रिदिङ एक्सर्साइज गर्न सकिन्छ भन्ने बारेमा बताउने प्रयास गर्छु। हाम्रो फोक्सोको संरचना उल्टो रुख जस्तो छ, जरा माथि र हाँगा पात मुनिपट्टि। नाक मुखबाट हावा ट्र्याकिया हुँदै भित्र गएपछि विभिन्न ठुला र त्यसपछि ससाना हाँगामा विभाजित हुन्छन्। मसिना हाँगाको छेउमा अल्भियोलयहरू हुन्छन्, जहाँ मुटुबाट आएको रगत नजिक हुँदै जान्छ र सोही भागमा बाहिरबाट आएको अक्सिजन र रगतमा भएको कार्बन डाइअक्साइड एक्सचेन्ज हुने गर्छ। यो अक्सिजन रगतमा जाने प्रक्रिया हुने ठाउँ अल्भियोलयमा बाधा पुग्यो भने समस्या सुरु हुन थाल्छ। यस्तो बाधा पर्न नदिन यस नजिक तरल पदार्थ र अन्य कुराहरू जम्मा हुन दिनु हुँदैन। फोक्सोका मसिना हाँगामा कपालका रौँ जस्ता मसिना सिलिया हुन्छन्, जसको कारण फोक्सोमा जम्मा भएको कुराहरू माथितर्फ धकेलेर बाहिर निकाल्न सजिलो हुन्छ। हामीले बेसरी खोक्दा यी हाँगाहरूमा जम्मा भएको कुराहरू बाहिर निकाल्न यी सिलियालाई निकै सजिलो हुन्छ। हाम्रो फोक्सो फुक्ने र सुक्ने हुन्छ। फोक्सोमा समस्या भएर फोक्सोले काम गर्न छाड्दा फोक्सो सुक्छ, कोल्याप्स हुन्छ। यो फोक्सोको अल्भियोलाई ब्रिदिङ एक्सर्साइज गरेर जति फुलाउन सकियो उति नै यो भाग तन्दुरुस्त रहन्छ। तरल पदार्थहरू जम्मा हुन पाउँदैन, हावा खेल्ने मौका पाउँछ र रगतमा धेरै अक्सिजन पुग्छ। कोरोना भाइरस लागेर मर्ने प्रमुख कारणहरूमध्ये एक हो फोक्सोले काम गर्न छाड्नु। कोरोना भाइरस जब नाक वा मुख हुँदै अनि घाँटी हुँदै हाम्रो फोक्सोमा पुग्छ तब यसले फोक्सोको कोषमा आक्रमण गर्न खोज्छ। शरीरको कोषमा आक्रमण सुरु भइसकेपछि शरीरको रोग प्रतिरक्षा प्रणाली सक्रिय हुन थाल्छ अनि भएभरका इम्युन कोषहरू फोक्सोमा थुप्रिन खोज्छ। त्यस लगत्तै अन्य तरल पदार्थहरू पनि जम्मा हुन थाल्छ, जसले गर्दा सास लिने फोक्सोका मसिना नलीहरू बाजिन थाल्छ। बाहिरको हावा भित्र फोक्सोको कुना कुनामा नपुगेपछि शरीरमा अक्सिजन नपुगेर मुटुको चालमा गडबड हुने र अन्य धेरै समस्याहरू सुरु हुन्छ। त्यसपछि मान्छेको ज्यान जान्छ। यसरी आफ्नो शरीरको इम्युन कोषहरू र विभिन्न तरल पदार्थहरूले बाजिएको फोक्सोको पाइप खुलाउन एउटा मेसिनबाट बाहिरबाट फोर्ससँग अक्सिजन धेरै भएको हावा भित्र पठाइन्छ, जसलाई भेन्टिलेटर भनिन्छ। आज यसरी भेन्टिलेटरमा बस्नुपर्ने चान्स कमी गराउन ब्रिदिङ टेक्निकको बारेमा बुझाउने प्रयास गर्छु। अनि अर्को कुरामा पनि ध्यान दिनुहोस्, हाम्रो फोक्सोको धेरै ठुलो भाग पछाडि ढाडपट्टि हुने गर्छ। हामी उत्तानो परेर सुत्दा फोक्सोको यस भाग तलपट्टि पर्छ, जसले गर्दा कोरोना भाइरसको कारण जम्मा भएको तरल पदार्थ फोक्सोको यस भागमा, यस मुनिपट्टिको भागमा थिग्रिएर बस्ने चान्स धेरै हुन्छ। सोही कारण पनि कोरोना भाइरस भएको बेलामा फोक्सोलाई सुचारू राख्न धेरै समय उत्तानो फर्केर सुतेर बस्नु हुँदैन, उठेर बेला बेलामा हिँडडुल गरिराख्नुपर्छ। यस्तो बेलामा गरिने टिसिडिबी ब्रिदिङ प्रक्रिया यसरी गर्नुहोस्। लामो सास लिनुहोस् र 5 सेकेन्ड रोक्नुहोस्। त्यसपछि सास निकै सुस्तो गरेर बाहिर फेर्नुहोस्।
सास लिएको समयभन्दा करिब दोब्बर समय लगाएर सास बाहिर फाल्नुहोस्। सुसेली बजाएको जसरी गरेर बाहिर फाल्नुहोस्। यो प्रक्रिया कम्तीमा 5 पटक गर्नुहोस्। त्यसपछि मुख हल्का छोपेर त्यसरी खोक्नुहोस्। यो सबै लगातार 2 पटक गर्नुहोस्, प्रत्येक 2-2 घण्टामा। ससाना बच्चा-बच्चीको हकमा बलुन फुक्न लगाउनुहोस् 2-2 घण्टामा। घोप्टो परेर बस्न लगाउनुहोस् करिब 5-10 मिनेट 1-2 घण्टाको फरकमा। र घरमै कुनै एक्टिभिटिज गर्न लगाएर हिँडुल गर्ने, दौडधुप गर्ने वातावरण मिलाउनुहोस्। अब बुझ्नुभयो होला कोरोना भाइरस भएको बेलामा फोक्सो जोगाइराख्न, उत्तानो फर्केर धेरै सुत्नु भएन, उठेर हिँडुल गरिराख्नु पर्यो, जसले गर्दा पछाडिको भागमा तरल पदार्थ जम्न नपाओस्। ब्रिथ गर्दा सास रोक्ने र फाल्दा अलि बेर लगाएर फाल्ने गर्नु पर्यो, जसले गर्दा अल्भियोली खुम्चिन पाउँदैन र स्वस्थ रहन्छ। जोडले कफ गर्नु पर्यो, जसले गर्दा हाँगामा रहेका बाजिन लागेका कुराहरू बाहिर निस्कन्छ र अक्सिजन भित्र पस्न पाउँछ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।